हाई हेलो नमस्ते तपाईँलाई स्वागत छ तपाईँको आफ्नै च्यानल युनिक मेडिकलमा। आजको यस भिडियोमा सर्पले टोकिसकेपछि हामी टोकेको मान्छेलाई कसरी बचाउन सक्छौँ त्यसको बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ र बुझ्नेछौँ। साथै टोकेको मान्छेमा देखिने लक्षणका बारेमा नि बुझ्नेछौँ र सर्पको टोकाइबाट कसरी आफूलाई बचाउन सक्छौँ त्यसको बारेमा नि कुराकानी गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सामान्यतया हामीले हेरेको सबै सर्प विषालु हुँदैन, कहिलेकाहीँ विष नभएको सर्पले पनि टोकेको हुन्छ र हामी आतिन्छौँ। विषालु सर्पले टोक्दाखेरि टोकेको ठाउँमा दुईवटा सर्पको दाँतको चिन्ह हुने गर्छ भने विष नभएको सर्पले टोक्दा दुईवटा सोभन्दा बढी चिन्ह देखिने गर्छ। विषालु सर्पले टोक्दा टोकेको ठाउँमा दुख्ने गर्छ, त्यसै गरी टोकेको ठाउँ र त्यसको वरिपरि सुनिन्छ र रातो हुने गर्छ। कतिपय केसमा त्यहाँबाट रगत पनि आउने गर्छ, तर विष नभएको सर्पले टोक्दा हामीमा यस्तो लक्षण नदेखिन सक्छ। अरू लक्षणको कुरा गर्यो भने विषालु सर्पले टोक्दाखेरि भूमिट हुने, सास लिन अप्ठ्यारो हुने, कमजोरी जस्तो लाग्ने, आँखा राम्ररी नदेखिने, यस्ता लक्षणहरू देखिँदा विषालु सर्पले टोकेको रहेछ भनेर बुझिहाल्नुपर्छ है त। अब यसको उपचारको बारेमा कुराकानी गरौँ। सर्पले टोकेको मानिसलाई जति सक्दो अस्पताल पुर्याउँदा नै त्यसलाई बचाउन सक्छौँ, तर अस्पताल नजिकमा छैन भने त्यस्तो अवस्थामा हामीलाई गर्नुपर्ने र नगर्नुपर्ने प्राथमिक उपचारको बारेमा बुझौँ। पहिलो, सर्पले टोकेको छ भनेर थाहा पाउने बित्तिकै एम्बुलेन्सलाई कल गरेर छिटो यहाँ आउन भन्ने। टोकेको सर्प त्यहाँ छ भने त्यसको फोटो खिचेर राख्दा राम्रो हुन्छ, यसले गर्दा डक्टरलाई एन्टिभेनम दिन सजिलो हुने गर्छ। सर्पलाई मार्ने समात्नेमा समय बर्बाद नगर्नुहोला। सर्प मरेको जस्तो देखिँदा पनि उनीहरूको नर्भस सिस्टम केही समयसम्म एक्टिभ हुने गर्छ र उल्टै फेरि टोक्छ। त्यसपछि टोकेको व्यक्तिलाई ओछ्यानमा सुताउने, ओछ्यान नभए भुइँमै सुताउने, तर उभाएर वा बसाएर नराख्नुहोला। त्यसै गरी व्यक्तिले घडी वा औँठी लगाएको छ भने त्यसलाई निकालिदिनुपर्छ। व्यक्तिले कुनै त्यस्तो टाइट कपडा लगाएको छ भने त्यसलाई खुकुलो पारेर टोकेको ठाउँमा ब्यान्डेज जस्तो कपडाले बेरिदिँदा राम्रो हुन्छ। यो सबभन्दा महत्त्वपूर्ण उपचार साइकोलोजी उपचारलाई मानिएको छ। हामी प्राय के गर्छौँ भने एक त त्यो पीडित व्यक्ति डराएकै हुन्छ, माथिबाट हामी झन् उहिले मेरो सम्बन्धित व्यक्तिलाई सर्पले टोक्दा मृत्यु भयो जस्ता कुरा त्यो पीडित व्यक्तिलाई सुनाएर गर्न थाल्छौँ। त्यसले गर्दा त्यो पीडित व्यक्ति झन् डराउँछ र डराएपछि उसको मुटुको चाल बढ्छ, यसले गर्दा विष चाँडै शरीरमा फैलिन्छ। सो हामीलाई जति सक्दो पीडित व्यक्तिलाई सकारात्मक कुरा गरेर शान्त पार्ने प्रयास गर्नुपर्छ र जति सक्दो अस्पताल पुर्याएर त्यो व्यक्तिलाई बचाउन सकिन्छ। अब थोरै प्राथमिक उपचार गर्दाखेरि हामीलाई नगर्नुपर्ने कार्यको बारेमा बुझौँ। कतिपय मानिसहरू सर्पले टोकेको ठाउँमा कपडाले कसेर बाँध्ने काम गर्छ, यो सबभन्दा मूर्खताको काम हो। यस्तो गरेपछि त्यहाँ रगत प्रवाह हुँदैन र प्यारालाइसिस हुने चान्स हुन्छ। सो तपाईँ यसमा एकदमै ध्यान दिनुहोला। त्यसै गरी धामी झाँक्री, प्राय गाउँघरतिर सर्पले टोक्दाखेरि धामीनिर लग्ने काम गर्ने गर्छ, त्यस्तो नगर्नुहोस् र पीडित व्यक्तिलाई कुनै प्रकारको पेनकिलरहरू खानलाई नदिनुहोला। अब कुरा गरौँ सर्पको टोकाइबाट कसरी बच्न सकिन्छ त भन्ने विषयमा। हामी सुत्दाखेरि जहिले ओछ्यानमा झुल लगाएर सुत्नु पर्ने हुन्छ। मानौ यदि तपाईँको अगाडि सर्प आइसकेको छ भने सर्पलाई नजिस्काई नचलाइ उलाई त्यहाँबाट जाने ठाउँ दिनुहोला र वन जङ्गलमा जाँदाखेरि लामो जुत्ता, लामो पेन्ट र हातमा ग्लोभ्स लगाएर जानुहोला। सो यति थियो यसको बारेमा। आशा गरेको छु आजको यो भिडियो तपाईँको लागि अति महत्त्वपूर्ण भएको होला र हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्नुका साथै यस्तै जानकारीहरू पाउन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। किप लभिङ।